नमस्ते, एक रोल च्यानलमा स्वागत छ यहाँलाई। म अशोक कुमार शाह र हामी आज विशेष नेप्सेको इयर एन्ड एनालिसिस भिडियो लिएर यहाँहरूमा उपस्थित भइसकेका छौँ। र यो भिडियोमा हामी मुख्य मुख्य क्षेत्रहरूको आउने वर्षको मुभमेन्ट के कस्तो रहला भन्ने विषयमा विस्तृतमा विवरण पेश गर्नेछौँ। कृपया पुरो भिडियो हेर्न चाहिँ नछुटाउनुहोला। र हामी इयर एन्ड एनालिसिसमा जानुपूर्व सबैभन्दा पहिला सेयर कारोबार सम्बन्धी सेयर कारोबार गर्दा हुने जोखिम सम्बन्धी जानकारीबाट सुरुवात गरौँ। यहाँहरू सबैलाई हामी ह्याप्पी बुलिस इयर 2022 भन्न चाहन्छु सबैभन्दा पहिला। र 2022 नयाँ वर्ष, नयाँ उचाइ र नयाँ रेकर्ड नेप्सेले कायम गरोस् र गर्नेछ भन्ने विश्वास पनि व्यक्त गरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारेको, कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र त्यसै गरी एक एन वर्ल्डको ट्रेड लाइक अ प्रो लाइभ जुम कोर्स हामी नयाँ वर्षको सुरुवातसँगै जनवरीको तेस्रो र चौथो साता चाहिँ लाइभ जुम ट्रेनिङ रहनेछ। र यहाँहरू अल्टिमेट ट्रेडिङ कोर्सको खोजीमा हुनुहुन्छ भने यो कोर्स यहाँहरूको लागि साह्रै नै उपयुक्त रहनेछ। र यो कोर्समा विशेष गरी सातवटा मोडल र नितान्त विनिङ ट्रेड कसरी गर्ने भन्ने विषयमा केन्द्रित रहन्छ यो कोर्स चाहिँ। र यहाँहरू जो एक्टिभ ट्रेडरहरू हुनुहुन्छ र अल्टिमेट ट्रेडिङ कोर्सको खोजीमा हुनुहुन्छ भने यो कोर्स यहाँहरूको लागि सबैभन्दा बेस्ट कोर्स रहनेछ, जहाँ हामी सबभन्दा पहिला सेक्रेट अफ प्रोटेडर्सहरूका सेक्रेटहरू के हुन् त्यो जानकारी लिनेछौँ भने सँगसँगै महत्त्वपूर्ण बाहिर सेल एरियाहरू, सात प्रकारको सपोर्ट रेजिस्टेन्सहरू हुने गर्छन्, त्यो विषयमा हामी जानकारी लिन्छौँ दोस्रो मोडेलमा। त्यसै गरी ती एरियाहरूमा आइसके पश्चात कस्तो प्राइस एक्सन फर्म गर्दा वा कहिले बाहिर सेल गर्दा सुरक्षित रहन्छ भन्ने विषयको हामी अर्को मोडेलमा चर्चा गर्नेछौँ भने सँगसँगै कुनै कुनै बेला हामी बजारमा ट्रेड नगर्न पर्ने स्थिति पनि रहन सक्छ र कुन बेला ट्रेड गर्ने र कुन बेला ट्रेड नगर्ने भन्ने विषय हामी ट्रेड एनालिसिस डो थ्योरीको विस्तृत चर्चा गर्नेछौँ भने सँगसँगै यदि हाम्रो ट्रेड मिसफायर हुन्छ भने मिनिमम लसबाट हामी कसरी बाहिर निस्कने र यदि हाम्रो ट्रेड चाहिँ मिल्छ म्याचअप हुन्छ भने अप्टिमम प्रफिट म्याक्सिमाइज कसरी गर्ने भन्ने विषयको हामी एउटा ट्रेलिङ स्टप मोडलबाट अगाडि बढ्छौँ भने सँगसँगै एउटा कन्सिस्टेन्टली कसरी सक्सेसफुल ट्रेडर बन्ने, एउटा विनिङ ट्रेड कसरी हासिल गर्ने भन्ने विषयमा विनिङ ट्रेडिङ स्ट्राटेजी हामी अन्तिममा तय गर्नेछौँ। र यसरी छवटा महत्त्वपूर्ण मोडलहरूसहित यो कोर्स अगाडि जाने गर्छ। र यो कोर्सको लागि यहाँहरूले चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्क वा हाम्रो वेबसाइट www.ekworld.com आफ्नो सिट बुक गर्न सक्नुहुनेछ। र अब भने हामी ढिलो नगरी नेप्सेको राजतिर अगाडि बढौँ। यतिखेर हाम्रो स्क्रिनमा नेप्सेको मन्थली चार्ट रहेको छ र हामी यतिखेर आज विशेष गरी दीर्घकालीन चार्टको विषयमा चर्चा गर्नेछौँ र एयर इन्ट सँगसँगै आउने वर्ष नेप्सेको मुभ कतातिर जाला, सँगसँगै अरू सब इन्डेक्सहरूको स्थिति के रहला, हामी सबैको विषयमा जानकारी लिनेछौँ। र नेप्सेको विषयमा जानकारी दिनुपर्दा नेप्सेले जुन आफ्नो एउटा लाइफ टाइम हाई 2021 3227 इन्टरडे हाई टच गरिसके पश्चात त्यहाँदेखि भने केही सप्लाई बढेको थियो बजारमा र अहिले फेरि एउटा महत्त्वपूर्ण एरियामा नेप्से आएको छ। यदि हामी क्लिन चार्ट हेर्छौँ भने यहाँहरूले क्लियरली देख्न सक्नुहुन्छ सबभन्दा अन्तिममा जुन चार्ट बनेको छ डिसेम्बर महिनामा ह्यामर क्यान्डलस्टिक चार्ट बनेको छ, एउटा क्लासिकल ह्यामर प्याटर्न यसले डेभलप गरेको छ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा यसले चाहिँ बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डमा ह्यामर फर्म गरेको छ र यो ह्यामर कन्फर्म हुन्छ भने यसले मार्केट रिभर्सलको सङ्केत दिने गर्छ र महत्त्वपूर्ण सपोर्ट एरियामा आएर ह्यामर क्यान्डल फर्म हुनुले धेरै महत्त्वपूर्ण अर्थ राख्ने गर्छ। र त्यसो भएकोले चाहिँ जुन एउटा आफ्नो दीर्घकालीन चार्ट हो त्यसको बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड टेस्ट गरेको छ नेप्सेले, सँगसँगै ह्यामर क्यान्डल फर्म गरेको छ र यसले मार्केट चाहिँ अब धेरै तल नजाने कुरा अर्थात् मार्केट चाहिँ अब करिब करिब एउटा बटमबाट बााउन्स हुन थालेको कुराको चाहिँ प्राइमेरी सङ्केत गर्ने गर्छ। हमेसा सबैभन्दा पहिला प्राइस एक्सन फर्म गर्छ, प्राइसले मुभ बनाउँछ र प्राइसको मुभ पश्चात अनि इन्डिकेटरहरू बन्ने हो र हामी बारम्बार यहाँलाई भन्ने गर्छौँ र इन्डिकेटर हेरेर हामीले ट्रेड गर्ने
गर्दा जहिले पनि दुःख पाइन्छ र हामीले प्राइस एक्सनलाई बढी फोकस गर्नुपर्ने हुन्छ। इन्डिकेटरहरू भनेको नितान्त प्राइस एक्सनका चाहिँ रिफ्लेक्सनहरू हुन्। त्यसो भएकोले चाहिँ जुन किसिमले डिसेम्बर महिनामा ह्यामर क्यान्डल फर्म गरेको छ र एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आएर मन्थली चार्टको मिडिल ब्यान्डमा ह्यामर फर्म गरेको छ, त नेप्से करिब करिब अब चाहिँ एउटा जुन डाउनसाइड मुभ हो नेप्सेको, जुन एउटा सेलिङ मुभ हो त्यो चाहिँ पज भएको स्थितिले देखाउँछ। त्यसै गरी हामी आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ बल्ल न्युट्रल जोनमा प्रवेश गरेको छ र सामान्यतया बुलिस ट्रेन्डहरूमा न्युट्रल जोनमा आउने र फेरि 60-भन्दा माथि मुभ बनाउने गर्ने गर्छ कुनै पनि मार्केटले, र यदि लङ टर्म बुलिस मुभमा रहेको छ भने मार्केट एकदम रेयर केस बाइक 40 एरियाभन्दा तल भिजिट गर्दैन आरएसआईको सवालमा र फेरि न्युट्रल जोनमा आउने र फेरि 60-भन्दा माथि आउने किसिमको क्यारेक्टर हामी देख्ने गर्छौँ। र त्यो सँगसँगै आउने वर्षको लागि निप्सेको सबभन्दा महत्त्वपूर्ण लेभलहरू केही लेभलहरू हामी नोटिस गरौँ। यो वर्षको 2022 चाहिँ पिभट लेभल 2618 रहेको छ, जसको नजिक नजिक नेप्से चाहिँ यतिखेर 2524 रहेको छ र करिब करिब पुग्न पुग्छ 100 अङ्कको निराघेरामा नेप्से चाहिँ आफ्नो पिभट लेभलदेखि, र नेप्सेले आफ्नो जुन यो पिभट लेभल छ यो पिभट लेभललाई ब्रेकआउट गर्न सकेमा यसको अपसाइड पहिलो टार्गेट चाहिँ 3132 रेन्जमा देखिन्छ। यो चाहिँ इयरली रेजिस्टेन्स लेभल 1 छ र 3132 लेभललाई यसले क्लियर अप गर्छ भने त्यहाँदेखि फेरि अर्को एउटा चाहिँ फर्दर लाइफ टाइम हाई 3141 लेभलमा नेप्से टच गर्न सक्छ। र केही गरी इनिसियल पहिलो वर्षको सुरुवातमा नेप्सेले चाहिँ आफ्नो पिभट एरियालाई ब्रेकआउट गर्न सकेन भने इमिडिएटली तल झरियो भने यसको चाहिँ पहिलो र महत्त्वपूर्ण सपोर्ट आफ्नो मिडिल ब्यान्ड छँदैछ र मिडिल ब्यान्ड सपोर्ट यसको देखिन्छ 2251 रेन्जमा चाहिँ यसको मिडिल ब्यान्ड रहेको छ, र मिडिल ब्यान्डलाई टच गरेर डिसेम्बरमा यो चाहिँ पुग अङ्क मिडिल ब्यान्डको एकदमै नजिकबाट बााउन्स भएको छ, र जो आफैमा एउटा महत्त्वपूर्ण सपोर्ट एरिया हो। र केही गरी मार्केटमा एक्सट्रिम बेयरिस केसको सुरुवात भयो भने पनि मार्केटको चाहिँ जुन पिभटको सजेस्टेड सपोर्ट हो त्यो चाहिँ 2009 लेभलमा देखिन्छ, र यसरी आफ्नो पिभटभन्दा नजिक छ। र हामीले सबभन्दा पहिला चाहिँ पिभट एरियामा कस्तो रिएक्सन गर्छ, सामान्यतया हामीले चाहिँ पिभट एरियाको रिएक्सन हेर्नुपर्ने हुन्छ, र पिभट एरियाबाट फेरि सेलिङ सुरुवात भयो भने हामी चाहिँ फर्दर बेटर प्राइसमा बाई गर्ने प्रयास गर्नेछौँ भने पिभट एरियालाई ब्रेकआउट गरेमा भने यसले चाहिँ इमिडिएटली त्योभन्दा पछि बुलिस चढ्नी सुरु गर्न सक्नेछ, जसपश्चात नेप्सेले 3132 यसको पहिलो इयरली रेजिस्टेन्स 1 रहेको छ भने 3741 इयरली रेजिस्टेन्स 2 रहेको छ, र यी 2022 लागि महत्त्वपूर्ण नेप्सेका ओभरअल नेप्सेका चाहिँ लेभलहरू रहे। यो सँगसँगै हामीले ब्याङ्किङ सेक्टरलाई हेर्छौँ भने ब्याङ्किङ सेक्टरले पनि नेप्से सरह नै आफ्नो जुन मन्थली पिभट हो मन्थली बोलिङ्गर ब्यान्ड हो मन्थली बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड टेस्ट गरेको छ र ह्यामर क्यान्डल फर्म गरेको छ। करिब करिब एक्ज्याक्टली नेप्से जस्तै चाहिँ यसले एउटा सेटअप बनाएको छ र जो आफैमा बोली सेटअप हो, र सँगसँगै आरएसआई हेर्छौँ भने हामी मन्थलीमा आरएसआई न्युट्रल जोनमा प्रवेश गरेको छ। विगत लामो समयदेखि जुन बाइजोनमा आरएसआई बसेको स्थिति थियो अहिले न्युट्रल जोनमा प्रवेश गरेको छ, र बुलिस ट्रेन्डमा रहँदासम्म कुनै पनि मार्केटहरू चाहिँ न्युट्रल जोनमा आउने र फेरि 60-भन्दा माथि फर्कने आरएसआईको क्यारेक्टर रहन्छ, र यस विपरीत बेरिस कन्डिसनमा भने 40-भन्दा तल झर्ने र फेरि 40-भन्दा माथि आइसके पश्चात फेरि बेरिस हुँदा चाहिँ 40-भन्दा मुनि झर्ने प्रवृत्ति हामी आरएसआईको देख्छौँ। र सबैभन्दा बढी फोकस हामीले चाहिँ इन्डिकेटरहरूभन्दा पनि प्राइस एक्सनलाई दिनुपर्ने हुन्छ, प्राइस एक्सनको रिफ्लेक्सन चाहिँ इन्डिकेटरहरू भन्ने हो। हामीलाई इन्डिकेटरले मार्केट चल्छ भन्ने विश्वास लाग्छ, अर्थात् त्यो किसिमको हाम्रो चाहिँ एउटा विश्वास हुन्छ, वास्तवमा इन्डिकेटरले मार्केट चल्दैन, मार्केटको डिमान्ड एन्ड सप्लाईको कारणले मार्केटको क्यान्डल फर्म हुन्छ र क्यान्डलहरूको मुभमेन्टको आधारमा त्यसको रिफ्लेक्सनको आधारमा चाहिँ इन्डिकेटरहरू बन्ने गर्छ। र सबैभन्दा हामीले प्राइमेरीली प्राइस सेक्सनलाई फोकस गर्नुपर्ने हुन्छ, र ब्याङ्किङले पनि डिसेम्बरमा चाहिँ एउटा क्लासिकल ह्यामर क्यान्डल फर्म गरेको छ र महत्त्वपूर्ण सपोर्ट एरियामा करिब करिब ब्याङ्किङ सेक्टरको पनि लो साइड लिमिटेड भएको कुरा चाहिँ हामी यसको प्राइस सेक्सनबाट बुझ्न सक्छौँ। र त्यसै गरी ब्याङ्किङ सेक्टरको सवालमा ब्याङ्किङको पिभट लेभल चाहिँ 2022 लागि 1830 रहेको छ, र यसको सपोर्ट 1 इयरली सपोर्ट 1 1468 रहेको छ, र यसले चाहिँ यो अहिले आफ्नो पिभटको करिब करिब नजिक छ 110 अङ्कको
डिफरेन्समा छ र पिभट एरियाको रिएक्सन सबभन्दा महत्त्वपूर्ण रहने गर्छ हमेसा कुनै पनि मार्केटको लागि र यसले आफ्नो पिभटलाई पार गर्न सकेमा भने ब्याङ्किङको पहिलो रेसिस्टेन्स नेप्सेभन्दा यो चाहिँ एक्सट्रिम देखिएको छ नेप्सेको आफ्नो लाइफ टाइम हाईभन्दा भित्र थियो भने यसको चाहिँ पहिलो रेसिस्टेन्स नै यसले जुन लाइफ टाइम हाई बनाएको थियो त्योभन्दा बाहिर छ अर्थात् ब्याङ्किङ सेक्टरको पहिलो रेसिस्टेन्स चाहिँ यो वर्षको लागि रहेको छ 2022 लागि 2425 छ र 2425 पनि यसले एक्सट्रिमली पास पार गर्छ भने 2658 ब्याङ्किङ सेक्टरको लागि दोस्रो पिभट रेसिस्टेन्स लेभल देखिन्छ र यी लेभलहरू ब्याङ्किङ सेक्टरको लागि चाहिँ महत्त्वपूर्ण लेभलहरू रहनेछन् अपसाइड लेभलहरू 2425 2658 भने डाउनसाइड लेभलमा 1418 महत्त्वपूर्ण लेभल देखिन्छ ब्याङ्किङको लागि त्यसै गरी विकास ब्याङ्क र विकास ब्याङ्कको सालमा मन्थलीमा त्यो किसिमको कुनै प्राइस एक्सन भने त्यस्तो महत्त्वपूर्ण डेभलप भएको छैन मन्थली चार्टमा आरएसआई न्युट्रल जोन जस्ट टच गरेको छ बुलिस सेटअप क्लियरली कायम छ विकास ब्याङ्कको पनि अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा छ र आरएसआई न्युट्रल जोनमा छ र यो परिवेशहरूमा फेरि आरएसआई चाहिँ न्युट्रल जोनमा आउने जुन हामीले अघिल्लो दुईवटा स्लाइडमा यहाँलाई सेयर गरिसकेका छौँ आरएसआई न्युट्रलमा आउने र फेरि 60 माथि आउने क्रम देखिएमा बुलिस ट्रेन्ड चाहिँ बरकरार नै रहेको हुन्छ र लेभल वाइज कुरा गर्दा विकास ब्याङ्कको रिपोर्ट लेभल चाहिँ 42-62 रहेको छ र यो एकदमै नजिक छ जम्मा जम्मी 30-35 अङ्कको डिफ्रेन्समा छ आफ्नो रिपोर्ट लेभलदेखि र रिपोर्ट लेभलमा विकास ब्याङ्कले कस्तो रिएक्सन गर्छ यो चाहिँ इन्ट्रेस्टिङ पोइन्ट रहनेछ र के गरी पिभट लेभलमा यसले चाहिँ देखि सप्लाई फेस गर्छ भने यसको इमिडिएट पहिलो सपोर्ट चाहिँ मिडल ब्यान्ड देखिन्छ जुन हामी देख्न सक्छौँ यसको मिडल ब्यान्ड रहेको छ 3181-3200 आसपासमा भने र यसको इयरली सपोर्ट वान पिभट लेभलको सपोर्ट वान चाहिँ 2096 देखिन्छ र पिभट एरियालाई यसले सक्सेसफुल्ली अपसाइड ब्रेकआउट गर्छ भने यसको पहिलो टार्गेट 6391 देखिन्छ राउन्ड फिगर 6400 देखिन्छ भने R1 यसले ब्रेकआउट गर्छ भने त्यहाँदेखि यसको दोस्रो टार्गेट हामी हेर्न सक्छौँ 8557 विकास ब्याङ्कको अर्को टार्गेट देखिन्छ त्यस गरी माइक्रो फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्स सेक्टरको यदि हामी चर्चा गर्छौँ भने विगत लामो समयदेखि माइक्रो फाइनेन्स सेक्टर कन्सोलिडेटेड छ हामी लङ टर्म चार्टमा हेर्ने भने एउटा सर्टन रेन्जको एरियामा कन्सोलिडेटेड भएर बसेको छ विगत लामो समयदेखि चाहिँ र अहिले आएर त्यही एरियाको करिब करिब मिडल ब्यान्डको नियर बाई चाहिँ यसले ह्यामर क्यान्डल फर्म गरेको छ र यो चाहिँ धेरै घट्टा मानेको छैन अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा छ र इभन आरएसआई पनि हेर्छौँ भने आरएसआई अहिले पनि यसको चाहिँ बाई जोनमा छ क्लियरली बाई जोनमा छ 60 माथि छ लङ टर्म यदि हामी चार्टको कुरा गर्छौँ भने माइक्रो फाइनेन्स सेक्टरको र त्यसै गरी यसको लेभलको कुराहरू गर्छौँ भने 4747 यसको पिभट लेभल रहेको छ र यो चाहिँ पिभटभन्दा माथि क्लोज छ माइक्रो फाइनेन्स यसको क्लोजिङ प्राइस यहाँहरू देख्न सक्नुहुन्छ 4892 छ र यसले चाहिँ पिभट एरियाभन्दा माथि नै रहेको छ र यसको पिभटभन्दा एरियाभन्दा माथि रहँदासम्म पहिलो टार्गेट चाहिँ 6225 देखिन्छ रेजिस्टेन्स लेभल र यी पिभट लेभलहरू सदियोँदेखि चल्दै आएका लेभलहरू जहाँ चाहिँ रेजिस्टेन्स लेभलहरूमा प्रफिट बुकिङ वा सप्लाई भेटिने गर्छ भने सपोर्ट लेभलहरूमा चाहिँ डिमान्ड वा बायरहरूको प्रवेश हुने गर्छ र अर्को कुरा फेरि पिभटको एउटा लेभल पार गरिसकेर प्राइस त्योभन्दा माथि जान्छ भने त्यो लेभलले नै सपोर्टको पनि काम गर्ने गर्छ र यसरी माइक्रो फाइनेन्स सेक्टरको हामी चर्चा गर्छौँ भने माइक्रो फाइनेन्स सेक्टरको यो वर्षको 2022 पिभट लेभल 4747 छ र 4747 माथि यो रहेकोले यसको पहिलो रेजिस्टेन्स लेभल 1 6225 देखिन्छ भने 6225 यसले एक्सट्रिमली पार गर्छ भने 7558 माइक्रो फाइनेन्स लेभलको चाहिँ दोस्रो इयरली रेजिस्टेन्स लेभल देखिन्छ र केही गरी पिभट लेभलभन्दा तल यसले चाहिँ मुभ बनाउँछ भने इमिडिएट सपोर्ट मिडल ब्यान्डको देख्न सक्छौँ जो 4000 रेन्जमा रहेको छ भने र त्यहाँदेखि यसको इयरली सपोर्ट 1434 रहेको छ आरएसआई अहिले पनि बाई जोनमा छ न्युट्रल जोन टेस्ट गरेको छैन र मिडल ब्यान्ड अप्पर ब्यान्डको बिचमा माइक्रो फाइनेन्स सेक्टर छ त्यसै गरी फाइनेन्स सेक्टर र फाइनेन्स सेक्टरको हामी चर्चा गर्छौँ भने फाइनेन्स सेक्टरको प्राइस सेक्सनको सालमा त्यस्तो प्राइस सेक्सन कुनै पनि फर्म गरेको छैन स्ट्रक्चर हेर्दा बोलिङ्गर ब्यान्ड र अहिले पनि अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा फाइनेन्स सेक्टर छ भने आरएसआई चाहिँ न्युट्रल जोनमा प्रवेश गरेको स्थिति छ यदि हामी लेभलको चर्चा गर्छौँ भने फाइनेन्सको यो वर्षको लागि 2022 लागि पिभट लेभल 2094 रहेको छ र 2094 को नजिक छ
फाइनेन्स सेक्टर, त्यही भएर यसमा चाहिँ हामी इमिडिएट डिरेक्सन हेर्न सक्छौँ। यसमा पनि करिब करिब 19-20 अङ्कको डिफ्रेन्स छ पिभोट रेसको क्लोजिङ प्राइसदेखि, र पिभोट लेभललाई यसले ब्रेकआउट गर्छ, अपसाइड ब्रेकआउट गर्छ भने यो वर्षको 2022 लागि एउटा इम्पोर्टेन्ट लेभल 3222 देखिन्छ, जुन रेजिस्टेन्स 1 हो भने 3222 यसले पार गर्छ भने 4570 यसको इयरली रेजिस्टेन्स 2 देखिन्छ। र के गरी पिभोट एरियामा यसले चाहिँ सपोर्ट लिन सकेन, यो एरियाबाट अपसाइड मुभ बनाउन सकेन भने यसको पहिलो सपोर्ट मिडल ब्यान्ड देखिन्छ जो 1494 रेन्जमा रहेको छ भने, र मिडल ब्यान्डको सपोर्ट यसले सस्टेन गरेर भने इयरली सपोर्ट 1 चाहिँ यसको 846 रेन्जमा देखिन्छ। त्यस गरी लाइफ इन्सुरेन्स सेक्टर, र लाइफ इन्सुरेन्स सेक्टरको सालमा लाइफ इन्सुरेन्स सेक्टर पनि लामो समयदेखि यदि यहाँहरूले लङ टर्म चार्ट हेर्नुहुन्छ भने हामीले कहिलेकाहीँ मार्केटलाई चाहिँ हामी इभन आवरली 30 मिनट चार्टबाट मार्केट हेर्ने गर्छौँ, जबकि हामीले चाहिँ लार्ज भ्यूबाट हेर्नपर्ने हुन्छ। मन्थली विकली चार्टहरूमा हेर्दा यहाँले क्लियर भ्यू मार्केट देख्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टर विगत लामो समयदेखि कन्सोलिडेट छ, र यो चाहिँ मिडल अप्पर ब्यान्डदेखि कन्सोलिडेट हुँदै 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 आएर अहिले मिडल ब्यान्ड टेस्ट गरेको छ, र मिडल ब्यान्डमा आउँदा चाहिँ यसले लगभग एक प्रकारको डोजी वा नियर बाई स्पिनिङ टप क्यान्डल यसले फर्म गरेको छ। यो चाहिँ एक्ज्याक्ट स्पिनिङ टप छैन र एक्ज्याक्ट डोजी पनि छैन, दुइटाको चाहिँ खच्चड फर्म बनेको छ, र आफैमा यो आफैमा चाहिँ मिडल ब्यान्ड एरियामा बनेको छ, र यो चाहिँ सामान्यतया यो किसिमको क्यान्डललाई पनि यसले चाहिँ बेला बखत ट्रेन्ड रिभर्सको काम गर्ने गर्छ, र सपोर्ट एरियामा यो फर्म भएकोले चाहिँ महत्त्वपूर्ण अर्थ राख्छ। सँगसँगै आरएसआई क्लियरली बुलिस एरियाबाट न्यूट्रल जोनमा प्रवेश गरेको छ, हामी हेर्न सक्छौँ आरएसआई। लाइफ इन्सुरेन्स सेक्टरको सालमा जुन प्राइमेरी स्ट्रक्चर छ, प्राइमेरी स्ट्रक्चर चाहिँ बुलिसै कायम रहेको छ अहिलेसम्म, र यदि हामी लेभलको कुरा गर्छौँ भने लाइफ इन्सुरेन्स सेक्टरको 2022 पिभट लेभल 15763 छ, र 15,000 यो चाहिँ आफ्नो नजिक छ, 14,210 क्लोजिङ प्राइस छ भने यो वर्षको 15763 यसको चाहिँ पिभट लेभल छ, र पिभट लेभलभन्दा मुनि यसको क्लोजिङ प्राइस रहेकोले यसले चाहिँ पहिलो आफ्नो सपोर्ट जुन मिडल ब्यान्ड हो त्यो टेस्ट गरिसकेको छ, र सँगसँगै 2022 अर्को महत्त्वपूर्ण सपोर्ट भनेको यसको चाहिँ 11,994 देखिन्छ, त्यसको नियर बाई नै गत महिनाको क्यान्डलले चाहिँ मुभ गरेको पनि देखिन्छ। भने यसले 15763 माथिको मुभ 2022 लागि पहिलो महत्त्वपूर्ण लेभल 17,979 देखिन्छ लाइफ इन्सुरेन्स सेक्टरको, र 17,979 एरिया पार गर्छ भने 21,748 दोस्रो यसको महत्त्वपूर्ण लेभल देखिन्छ, 2022 महत्त्वपूर्ण लेभलहरू रहे। त्यसरी नन लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सको यदि हामी चर्चा गर्छौँ भने नन लाइफ इन्सुरेन्स सेक्टरको सालमा यसले आफ्नो मन्थली बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा ड्रागन फ्लाइ डोजी फर्म गरेको छ, र करिब करिब बुलिस पिनबार पुग नपुग बुलिस पिनबार यसको चाहिँ यहाँ पनि खच्चड फर्म छ, बुलिस पिनबार र ड्रागन फ्लाइ डोजीको चाहिँ एउटा मिक्स क्यान्डल फर्म गरेको छ, जो आफैमा एउटा महत्त्वपूर्ण रिभर्सल क्यान्डलको रूपमा लिने गरिन्छ प्राइस सेक्सनको एङ्गलबाट हेर्दा। र यसरी आरएसआई हेर्छौँ भने यो चाहिँ आफ्नो बाई जोनबाट न्युट्रल जोनमा छ, र हामीले अघि पनि चर्चा गऱ्यौँ कि जबसम्म मार्केट बुलिस ट्रेन्डमा रहन्छन् त्यो मार्केटको आरएसआई चाहिँ बेला बेला 60-40 बिचमा प्रवेश गर्ने र फेरि 60 माथि प्रवेश गरेर बुलिस रिज्युम गर्ने गर्ने देखिन्छ बजारमा, र नन लाइफ स्ट्रक्चर पनि प्राइमेरी स्ट्रक्चर हेर्दा क्लियरली बुलिस नै देखिन्छ। यदि हामी लेभलवाइज कुरा गर्छौँ भने नन लाइफ इन्सुरेन्सको 2022 पिभट लेभल 12,258 रहेको छ, र त्यसको नजिक नजिक छ नन लाइफ इन्सुरेन्स, र यसले आफ्नो पिभट लेभललाई पार गर्छ भने यसको पहिलो रेजिस्टेन्स लेभल 15,062 देखिन्छ यो वर्षको, र दोस्रो रेजिस्टेन्स लेभल चाहिँ 18,513 रहेको छ। र केही गरी पिभट लेभललाई यसले पार गर्न सकेन र सप्लाई बढ्यो भने यसको पहिलो लेभल मिडल ब्यान्ड जो टेस्ट गरिसकेको छ भने त्यहाँदेखि फर्दर अर्को सपोर्ट लेभल चाहिँ इयरली सपोर्ट 1 पिभट लेभलको 8,805 देखिन्छ। त्यसै गरी हाइड्रो पावर सेक्टर, र हाइड्रो पावर सेक्टरको चर्चा गर्छौँ भने प्राइमेरी चार्टमा त्यो किसिमको क्यान्डलिस्टिक फर्मेसन त भएको छैन प्राइस सेक्सनमा। आरएसआई अहिले यसको हेर्छौँ भने हामी स्टिल बाइजोनमा छ, 60-60 एरियामा छ टक्क लाएर, र लेभलवाइज कुरा गर्छौँ भने स्ट्रक्चर हेर्छौँ भने अहिले पनि मिडल ब्यान्ड र अप्पर ब्यान्डको बेचमा छ प्राइमेरी चार्ट बुलिस स्ट्रक्चरमा छ। र हाइड्रो सेक्टरको पिभट लेभल 2022 2764 रहेको छ, र 2764 भन्दा अहिले अपसाइडमा बनाउँछ भने करिब करिब 3,951 यो वर्षको चाहिँ पहिलो रेजिस्टेन्स लेभल देखिन्छ पिभटको एङ्गलबाट, र
त्यसैगरी त्यो लेभललाई पार गर्छ भने दोस्रो रेसिस्टेन्स लेभल हाइड्रो सेक्टरको चाहिँ 5147 लेभलमा देखिन्छ र केही गरी यसले चाहिँ पिभट एरियालाई ब्रेकआउट गर्न सकेन फर्दर सपोर्टहरू टेस्ट गर्न तल यसले मुभ बनाउँछ भने पहिलो महत्त्वपूर्ण सपोर्ट मिडल ब्यान्डमा रहेको छ मन्थली चार्टको जो 2100 रेन्जमा रहेको छ एक्ज्याक्ट फिगर 2132 छ भने त्यसै गरी यसको चाहिँ यदि मिडिल ब्यान्ड सपोर्ट सस्टेन गर्दैन भने इयरली सपोर्ट लेभल चाहिँ 1568 रहेको छ र स्ट्रक्चर क्लियरली आरएसआई अहिले पनि बाई जोनमा छ र बोलिङ ब्यान्ड पुलिस स्ट्रक्चरमा कायम छ र त्यो सँगसँगै म्यानुफ्याक्चरिङ सेक्टरको यदि हामी चर्चा गर्छौँ भने म्यानुफ्याक्चरिङ सेक्टरको सवालमा अहिले पनि यो चाहिँ बोलिङ ब्यान्डको एङ्गलबाट बुलिस स्ट्रक्चर कायम छ र आरएसआई पनि हामी हेर्न सक्छौँ अहिले पनि क्लियरली बुलिस जोन अर्थात् बाई जोनमा कायम छ भने सँगसँगै यसको 2022 पिभट लेभल 6702 रहेको छ अर्थात् राउन्ड फिगर 6700 रहेको छ भने यो चाहिँ आफ्नो पिभट लेभलदेखि माथि छ र यतिखेर विशेष गरी अब नोटिसेबल कुरा हामीले हेरेको सेक्टरमा आफ्नो पिभट लेभलभन्दा माथि इयरली क्लोजिङ बेसिस छ दुईवटा सेक्टर छ म्यानुफ्याक्चरिङ सेक्टर र त्यसै गरी माइक्रो फाइनेन्स सेक्टर र अरू सेक्टर भने पिभट लेभलको स्लाइटली मुनि छन् र म्यानुफ्याक्चरिङ सेक्टर अलरेडी यसको इयरली क्लोजिङ आफ्नो पिभट लेभलभन्दा माथि छ र यो वर्षको सालमा 2022 सालमा पिभट लेभलदेखि माथिको पहिलो यसको चाहिँ रेजिस्टेन्स अर्थात् सप्लाई जोन चाहिँ 7879 देखिन्छ भने दोस्रो सप्लाई जोन चाहिँ 8905 एरियामा देखिन्छ र केही गरी यसले फर्दर सपोर्टहरू टेस्ट गर्न आएमा भने यसको पहिलो सपोर्ट इयरली पिभट सपोर्ट 5676 रेन्जमा छ र त्यहाँदेखि पनि फर्दर यसले सपोर्ट टेस्ट गर्छ भने मिडिल ब्यान्डको सपोर्ट 5000 लेभल हामी देख्न सक्छौँ आरएसआई क्लियरली बुलिस छ बाई जोनमा छ र त्यसै गरी बोलिङ्गर ब्यान्ड पनि बुलिस स्ट्रक्चरमा कायम छ यति कुरा यहाँहरूलाईसँग सेयर गरिसके पश्चात यो वर्षको जुन यहाँहरूको चाहिँ जुन ट्रेड छ त्यो सफल रहोस् भन्नेको शुभकामना व्यक्त गर्दै फेरि पनि यी र यस्तै भिडियोहरूको निम्ति यहाँहरूले अहिलेसम्म पनि एक एन्ड ओल्ड च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नसुटाउनु होला र फेरि पनि यहाँलाई हामीले जानकारी गराउँछौँ एक एन्ड ओल्डको सबैभन्दा पपुलर कोर्स ट्रेड लाइक अ प्रोको चाहिँ 2022 पहिलो कोर्स जनवरी 22 2022 पहिलो कोर्स नै जनवरी 22 एउटा सहयोग पनि मिलेको छ जनवरी 22, 23, 29 र 30 रहनेछ र यो चाहिँ इन्ट्राक्टिभ रहनेछ 20 घन्टा प्लसको कोर्स रहन्छ र यो हाम्रो चाहिँ 22 ब्याचको कोर्स हो र अल्टिमेट ट्रेडिङ कोर्स हो हजुरहरू ट्रेड सेयर मार्केटमा अर्थात् कुनै पनि क्यापिटल मार्केटमा ट्रेड गर्ने सोचमा हुनुहुन्छ भने यो चाहिँ अल्टिमेट ट्रेडिङ कोर्स हो र जहाँ चाहिँ हामी यो 6 प्रकारको मोडेलमा प्रोफेसनल ट्रेडरहरूको सेक्रेटहरू के रहन्छन् उनीहरूले कहाँ बाई गर्छन् र कहाँ सेल गर्छन् कहिले बाई गर्छन् कहिले सेल गर्छन् प्रोफेसनल ट्रेडरले कहिले ट्रेड गर्छन् र कहिले ट्रेड गर्दैनन् त्यसरी प्रोफेसनल ट्रेडरहरूले लस कसरी मिनिमाइज गर्छन् प्रफिट कसरी मेक्सिमाइज गर्छन् र उनीहरूले एउटा सक्सेसफुल ट्रेडर बन्ने स्ट्राटेजी कसरी डेभलप गर्छन् यो विषय हामी चर्चा गर्नेछौँ र यो ट्रेनिङको लागि यहाँहरूले सिट बुक गर्नुपर्दा यही भिडियोको दिएको डिस्क्रिप्सन लिङ्क वा हाम्रो वेबसाइट www.ekandold.com पनि यो कुरा यहाँले आफ्नो सिट चाहिँ बुक गर्न सक्नुहुनेछ यति कुरा यहाँहरूसँग सेयर गर्दै फेरि पनि हेप्पी बुलिस न्यु इयर 2022 भन्दै हामी पनि यहाँहरू माझबाट बिदा हुन्छु थ्याङ्क यू